नमस्कार, 100% समाचारमा स्वागत छ। म मिलन। सुरु गरौँ 100% समाचार। आगामी निर्वाचनमा गठबन्धन आवश्यकता र परिस्थितिको माग भएको नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालको भनाइ। संविधान र लोकतन्त्रको रक्षाका लागि पनि अहिले वामपन्थी र लोकतान्त्रिक शक्तिबीचको एकता आवश्यक रहेको उल्लेख। निर्वाचनमा विचार व्यवहार मिल्नेहरूसँग गठबन्धन गरेर जान आफूहरू तयार रहेको प्रस्तोक्ति। चुनावी तालमेलका विषयमा अहिले सत्ता गठबन्धनभित्र दुई धार। गठबन्धन चुनाव जित्नका लागि मात्र नभई मुद्दाका आधारमा र लोकतान्त्रिक समाजवाद निर्माण र राजनीतिक स्थिरताका लागि हुनुपर्ने नेपाली काङ्ग्रेस नेता प्रदीप पौडेलको भनाइ। विगतमा लोकतान्त्रिक आवरणमा प्रतिगमन हुन खोज्दाको उपज अहिलेको गठबन्धन भएको जनता समाजवादी पार्टीका नेता प्रकाश अधिकारीको जिकिर। कोरोना भाइरस महामारीका कारण नेपालसहित विश्वका हिमाली देशहरूमा ठूलो आर्थिक समस्या पारेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाइ। अन्तर्राष्ट्रिय स्तरबाट सहयोग भए मात्र नेपाल लगायतका हिमाली देशहरूको अर्थतन्त्रलाई बलियो बनाउन सकिने भनाइ। पर्वतीय स्रोतहरूको संरक्षण गर्न अत्यावश्यक रहेकोमा प्रधानमन्त्री देउवाको जोड। विश्वमा मानव समुदायको भविष्य सुरक्षित गर्नका लागि विश्वव्यापी तापमान वृद्धि रोक्न आवश्यक रहेको भनाइ। वन तथा वातावरण मन्त्रालयले आयोजना गरेको 2 दिने सम्मेलनमा विभिन्न 13 मुलुकका 200 जनाको सहभागिता। नेपालको लोकतान्त्रिक आन्दोलनको मुख्य शक्ति र मूलधार एमाले भएको एमालेका अध्यक्ष केपी शर्मा ओलीको दाबी। लोकतान्त्रिक आन्दोलनका भ्रमपूर्ण विचारहरू प्रभाव भएको, जनविरोधी प्रचार भएको भन्दै सत्ता पक्षले गलत इतिहास रचना गर्न खोजिरहेकोमा आपत्ति प्रकट। एमालेलाई कम्युनिस्ट पार्टी मध्येको ठूलो एमाले भन्ने जस्ता शब्दावली भूलवश नियतवश प्रयोग हुने गरेको पनि प्रस्तुति। राष्ट्रलाई अघि बढाउने नीति, जननिर्वाचित प्रतिनिधि र व्यावहारिक प्रश्नमा पनि एमाले नै मुलुकको प्रमुख पार्टी भएको ओलीको दाबी। स्थानीय तहको निर्वाचनमा उत्साहका साथ जनतामा गएर पार्टीको इतिहासलाई थप मजबुत पार्ने दाबी। एमालेसँगै सबैभन्दा पुरानो पार्टी प्रजा परिषद समेत रहेको अवस्थामा मूलधारको पार्टी एमाले भन्न अप्ठ्यारो नमान्न आग्रह। बबरमहल स्थित कार्की ब्याङ्केटमा जारी बैठकमा स्थानीय निर्वाचन केन्द्रित विभिन्न 11वटा एजेन्डामा छलफल। साथै प्रदेशका अध्यक्षको रिपोर्टिङ, अध्यक्ष ओलीबाट समसामयिक राजनीतिक प्रतिवेदन, विभागहरूलाई पूर्णता, स्थानीय तहका उम्मेद्वार सिफारिसको मापदण्ड प्रक्रियामा छलफल। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला र सभापति शेरबहादुर देउवाबीच लामो समयपछि संवाद। गत पुसमा सम्पन्न काङ्ग्रेसको 14औं महाधिवेशनमा देउवाका निकटतम प्रतिस्पर्धी रहेका नेता कोइरालाद्वारा कार्य सम्पादन समितिको निर्णय कार्यान्वयनमा किन ढिलाइ भन्दै प्रश्न। सबैलाई समेटेर छिटै भातृ संस्थाहरूको तदर्थ समिति ल्याउने सभापति देउवाको आश्वासन। शुक्रबार काङ्ग्रेस केन्द्रीय समितिको बैठक बस्न लागेको सन्दर्भमा कोइरालाद्वारा देउवालाई टेलिफोन गरी समसामयिक विषयमा छलफल। नेपालको शिक्षालाई सुधार गर्न सके मात्रै अन्य क्षेत्रहरूमा सुधार आउने शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलको भनाइ। बुधबार निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनको 15औं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै शिक्षा क्षेत्रको सुधार गर्न सकेमा अन्य क्षेत्रमा स्वतः सुधार हुने मन्त्री पौडेलको दाबी। देशको समृद्धिको निम्ति शिक्षा पहिलो ढोका भएको शिक्षा मन्त्री पौडेलको भनाइ। शिक्षामा सुधार गर्ने देशहरूले मात्रै अन्य क्षेत्रमा प्रगति गर्न सकेको भनाइ। शिक्षा सेवाको क्षेत्र भएको उल्लेख गर्दै शिक्षालाई देशको समृद्धिको निम्ति प्रयोग गर्नुपर्नेमा जोड। देशलाई सक्षम जनशक्ति उत्पादन गर्ने शिक्षा आवश्यक रहेको मन्त्री पौडेलको भनाइ। शिक्षालाई सिपमा नबदल्दै रोजगारसँग जोड्ने शिक्षा आवश्यक रहेको भनाइ। माथिल्लो अरुण जलविद्युत परियोजना निर्माणमा लगानीको लागि कुनै पनि समस्या नभएको अर्थमन्त्री जनार्दन शर्माको भनाइ। अरुण जलविद्युत परियोजना सरकारको परियोजना भएकाले ढुक्क भएर लगानी गर्न आग्रह। सरकार माथिल्लो अरुण मात्रै नभएर अरुणसँगै बुढी गण्डकी, मुगु कर्णाली लगायत अन्य जलाशययुक्त आयोजना तत्काल अगाडि बढाउने तयारीमा रहेको जानकारी। परियोजनाको लागि लगानी कोषले मात्रै 1 खर्ब लगानी गर्न तयार रहेको मन्त्री शर्माको जानकारी। सञ्चय कोष, धेरै बैंक, बीमा संस्थान, बीमा कम्पनीहरूले समेत पूर्वाधार विकासमा लगानी गर्ने भनाइ। परियोजना निर्माणमा पैसाको समस्या नभएको भन्दै समस्या सही योजना, व्यवस्थापन र समयको सदुपयोगमा रहेको जिकिर। बिजुलीको बजार कहाँ होला भनेर चिन्ता नगर्न ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्पा भूषालको लगानीकर्तालाई आग्रह। विद्युत निर्यात बढाउनको लागि भारतसँग राजनीतिक तथा कूटनीतिक तवरबाट संवाद भइरहेको मन्त्री भूषालको भनाइ। सर्भरमा समस्या देखिएपछि यातायात कार्यालयका सबै सेवा देशैभरि अनिश्चितकालका लागि बन्द। बन्दले लाखौं सेवाग्राही दस्तुर तिर्ने सेवाबाट वञ्चित। यातायात व्यवस्था विभागद्वारा बुधबार एक सूचना जारी गर्दै विभागका सर्भरमा विद्युतीय समस्या देखिएको जनाउँदै तत्कालका लागि बन्द भएको जानकारी। यातायात कार्यालयको पटक आक्रमणता र बिहिबारको उक्त सूचनापछि अलमलमा परेका हजारौं सेवाग्राहीको सामाजिक सञ्जालमा तीव्र आक्रोश।
विभागले बिहिबारसम्ममा सर्भर मर्मत गरेर सेवा सुचारू गर्ने बताए पनि विश्वास गर्ने ठाउँ देखिएन। विभागद्वारा यसअघि पनि सवारी चालक अनुमति पत्रका लागि निवेदन दिनेको चाप तिर्न नसकेको भन्दै चैत 1 गतेदेखि सवारी चालक अनुमति पत्र लाइसेन्सको आवेदन बन्द। सवारी चालक अनुमति पत्र आवेदन दिनेहरूको पालो 2024 को अप्रिलसम्म। सरकारले तोकेको सेवा दस्तुर तिरेर आफ्नो हैसियत अनुसार सवारी चढ्छु भन्दा पनि चढ्न नपाउने अवस्था। उच्च शिक्षा सञ्चालन सम्बन्धी ऐन बनाउनु पर्ने नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाको भनाइ। नेपालमा नयाँ संविधान बनेर संघीयतामा प्रवेश गरिसकेको सन्दर्भमा आजसम्म पनि नयाँ ऐन बनाउन नसकिएको भन्दै आत्मालोचना। ऐन बनाएर उच्च शिक्षामा कसले कति लगानी गर्ने, विश्वविद्यालय कसरी चलाउने, नयाँ विश्वविद्यालय खोल्ने नखोल्ने र शिक्षाको सम्बन्धमा सङ्घ प्रदेशको जिम्मेवारी के हुने भन्ने विषयमा छलफल हुनुपर्ने जोड। विगतमा आफ्नो पार्टी प्रतिपक्षमा हुँदा पनि आफूले शिक्षा तथा स्वास्थ्य समितिमा र प्रधानमन्त्री तथा मन्त्रीहरूलाई पटक पटक यस विषयमा कुरा राखेको भए पनि सुनवाई नभएको दाबी। नेकपा एमाले सरकारलाई संविधानभन्दा बाहिर गएर सञ्चालन गर्दा समय अगाडि नै बाहिरिनु परेको कानुन मन्त्री वीरेन्द्र प्रसाद बडुको भनाइ। सामुदायिक रेडियो प्रसारक सङ्घ आकोराबको 16औं वार्षिक साधारण सभा तथा सामुदायिक रेडियोहरूको राष्ट्रिय सम्मेलनलाई कानुन मन्त्रीले गरे नेपालगञ्जमा उद्घाटन। देशको प्रधानमन्त्री हुँदा जनताको भावना बुझ्न नसकेको, देश र जनताभन्दा बाहिर गएर सरकार चलाउन खोजेकोले बाहिरिनु परेको दाबी। अहिलेको सरकार विशेष परिस्थितिमा विशेष दायित्वका साथ बनेको भन्दै खतरामा परेको संविधानको रक्षा गर्नु सरकारको मूल जिम्मेवारी भएको तर्क। संविधान रक्षा र संवैधानिक सर्वोच्चताको लागि रेडियो प्रसारणको लक्ष्य बन्नुपर्नेमा जोड। रेडियो प्रसारणले सामाजिक रूपान्तरण र राजनीतिक स्थायित्वका पक्षमा निरन्तर पैरवी गरिरहनुपर्ने भनाइ। 2062-63 को जनआन्दोलनपछि रेडियो अभियानले नयाँ गति लिएकोमा खुसी व्यक्त। 24 मार्चमा मनाउँदै आएको विश्व क्षयरोग दिवसलाई यस वर्ष पनि नेपालमा विभिन्न कार्यक्रमहरू गरी सप्ताहव्यापी रूपमा मनाइयो। बुधबार राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रद्वारा पत्रकार सम्मेलनको आयोजना गरी बिहिबार पनि यस वर्षको विश्व क्षयरोग दिवस क्षयरोग अन्त्यका लागि लगानी बढाउँ जीवन बचाउँ भन्ने नारा। विश्व स्वास्थ्य सङ्गठनको वार्षिक प्रतिवेदन 2020 अनुसार संसारभरि करिब 79 लाख मानिसहरू क्षयरोगबाट पीडित। 55 लाख पुरुष, 33 लाख महिला र 11 लाख बालबालिकामा क्षयरोग भएको तथ्याङ्क। क्षयरोगका कारण वार्षिक 15 लाख मानिसको मृत्यु हुने गरेको अनुमान रहेको राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रको भनाइ। नेपालमा यस आर्थिक वर्ष 2077-78 को तथ्याङ्क अनुसार 28,677 जना क्षयरोगका बिरामीहरू उपचारका लागि दर्ता। क्षयरोगको उपचार सफलता दर 91% रहेको केन्द्रद्वारा जानकारी। कोभिड महामारीको कारण अस्थायीको पर्यटन क्षेत्र बिस्तारै चलायमान बन्दै। कोरोना संक्रमण घट्न थाले पश्चात नेपाल भित्रिने पर्यटकको आवागमन पनि बढ्न थाले। 22 होटल, यातायात र रेस्टुराँ जस्ता पर्यटनसँग जोडिएका क्षेत्रहरू शिथिल। नेपालमा पर्यटनले करिब 4.5 लाख मानिस प्रत्यक्ष रोजगारीमा। अप्रत्यक्ष रूपमा करिब 11 लाख मानिस पर्यटन व्यवसायसँग आश्रित। रोजगारी सृजना गर्न एवं राष्ट्रिय आय वितरणलाई सन्तुलित बनाउन पर्यटनको भूमिका महत्त्वपूर्ण। स्थानीय स्रोतहरूको विकास एवं संरक्षण गर्न आन्तरिक पर्यटनको भूमिका अग्रणी। नेपाल जस्तो विकासशील मुलुकलाई आर्थिक समृद्धिको दिशातर्फ डोर्याउन आन्तरिक पर्यटनले उल्लेखनीय भूमिका खेल्ने। मुलुकमा शिक्षाको महसुस गरेर दरबारभित्र भएका र राणाहरूको सन्तानका लागि सुचारू गरिएको दरबार हाई स्कुल देशकै स्थापित र ऐतिहासिक सरकारी विद्यालय। अहिले राजनीतिक चलखेलका कारण दरबार हाई स्कुल व्यथितितर्फ धकेलिएको सरकारवालाहरूको गुनासो। राणाहरूले आफ्ना सन्तानलाई शिक्षा दिनका लागि सन् 1854 मा स्थापना गरिएको दरबार हाई स्कुल सन् 1957 मा आम जनताका लागि पनि खुल्ला। दरबार हाई स्कुल आम जनताको लागि खुल्ला भएपछि विक्रमसम्म 2024 मा स्कुलको नाम परिवर्तन गरी भानु माध्यमिक विद्यालय। नेपालको पहिलो स्कुलको रूपमा स्थापना भएको दरबार हाई स्कुलमा अहिले अङ्ग्रेजी र नेपाली दुवै माध्यमबाट पढाइ हुँदै। 2072 सालभन्दा पहिलादेखि नै जीर्ण बनेको हाई स्कुल 2072 को भूकम्पले पूर्ण रूपमा क्षति। भूकम्पले भत्काएको दरबार हाई स्कुल चीन सरकार र नेपाल सरकारको निर्माण सम्झौतामा गत वर्ष नै निर्माण सम्पन्न। कक्षा कोठाको अभावका कारणले कोठा प्रणालीबाट विद्यार्थी छनौट गरेर सीमित रूपमा भर्ना गर्नुपर्ने बाध्यता रहेको प्रशासनको गुनासो। रेल सम्बन्धी अध्यादेश पुनः जारी भएसँगै जयनगर जनकपुरसम्म रेल सञ्चालनको औपचारिक बाटो खुल्यो। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा रेलवे अध्यादेश 2078 जारी गरेपछि रेल सेवा सञ्चालनको तयारी। यसअघि गत मङ्सिरमा नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम जारी भएको रेलवे सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश संघीय संसदबाट पारित हुन नसक्दा स्वतः निष्क्रिय।
संसद अधिवेशन अन्त्य भएसँगै सरकारको सिफारिसमा राष्ट्रपति भण्डारीले पुनः रेलवे अध्यादेश जारी गरेपछि रेल सञ्चालन गर्ने बाटो खुलेको नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाको भनाइ। गत फागुन 1 गतेदेखि जयनगर जनकपुरसम्म यात्रुविहीन रेल दैनिक एकपटक सञ्चालन भइरहेकोमा अहिले 1 महिनामा 15 दिन मात्र चल्न थाल्यो। जनकपुर कोर्था जयनगरसम्म सामान्यतर्फ प्रति यात्रु रु 70 र वातानुकूलित सिटमा रु 300 भाडा निर्धारण। भारतको तेलङ्गाना राज्यको राजधानी हैदराबाद स्थित सिकन्दराबादको बोयागुडा नजिकै कबाडी गोदाममा आगलागी हुँदा 11 मजदुरको मृत्यु। भारतीय सञ्चार माध्यमका अनुसार मजदुरहरू सबै भिन्न भिन्न राज्यको रहेको जानकारी। 12 जनामध्ये 1 जना मजदुर सुरक्षित बाँच्न सफल भएको भारतीय सञ्चार माध्यमको भनाइ। दुर्घटनापछि 8वटा दमकलले आगो निभाए। आगलागीको कारण भने अझै खुल्न सकेन। गोदामबाट रक्सीका खाली बोतल र ग्यास सिलिन्डर पनि बरामद। मृत्यु भएका 11 जनामध्ये 8 जना 20 देखि 30 वर्षका र 2 जना 30 वर्षभन्दा माथिका र 1 जना 40 वर्षका कामदार रहेको जानकारी। प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा मृतकका परिवारप्रति संवेदना प्रकट गर्दै मृतकका परिवारलाई 2 लाख रुपियाँ राहत दिने घोषणा। इजरायलको दक्षिणी क्षेत्रमा रहेको सपिङ सेन्टरमा भएको चक्कु आक्रमणमा 4 जनाको मृत्यु। बिरसेबामा रहेको बिग सपिङ सेन्टरको बाहिरी क्षेत्रमा भएको आक्रमणमा धेरै व्यक्ति घाइते भएको प्रहरीको भनाइ। 3 जनाको चक्कु प्रहारबाट मृत्यु। 1 जनाको आक्रमणकारीको गाडीको ठक्करबाट मृत्यु। आक्रमणकारी इजरायली अरबी रहेको इजरायलको आन्तरिक सुरक्षा निकायद्वारा जानकारी। शहीद स्मारक बी डिभिजन फुटबल लिग अन्तर्गत बाँसबारी क्लबको दोस्रो जित। सातो बाटो स्थित एन्फा कम्प्लेक्समा बुधबार भएको खेलमा बाँसबारीद्वारा श्री भगवती क्लब 2-1 गोल अन्तरले पराजित। बाँसबारीको जितमा राजेश पौडेल र वी केरबाईले गरे 1-1 गोल। श्री भगवतीका लागि दामोदर थापा छेत्रीले 1 गोल गरे। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।